अहिले पनि नेपालको प्रमुख पेशा तथा व्यवसायमा कृषि क्षेत्रको ठूलो हिस्सा रहेको छ। कृषि प्रधान देशको रूपमा चिनिने नेपालको कृषिको अवस्था भने दयनीय अवस्था मान्न सकिन्छ, किनकि दिन प्रतिदिन बढ्दो परनिर्भरता बढिरहेको छ। कृषि उपजहरू उत्पादन पूर्वको सिंचाइको व्यवस्थापनदेखि बजार पहुँचसम्मका लागि अझै पनि उत्पादक र किसानहरूले निकै हन्डर खानु परेको छ। कृषि उपजहरूको उत्पादन तथा उत्पादकत्व वृद्धिका लागि सिंचाइ, मल, बिउ पहिलो आवश्यकता हुन्। यी तीनवटै चीजको राम्रो मिश्रण भएमा मात्रै कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिन्छ। उत्पादन वृद्धि भएर मात्रै भएन, यसका लागि उचित मूल्य सहितको बजारको पहुँच पनि उत्तिकै आवश्यक छ। कृषि क्षेत्रको आधुनिकीकरण तथा व्यवसायीकरण, कृषि उपजको बजार व्यवस्थापन, प्रतिस्पर्धी क्षमताको विकास तथा उत्पादकत्वमा सुधार हुनु आवश्यक भए पनि यसलाई सरकार र निजी क्षेत्रले उच्च प्राथमिकता आवश्यक भए पनि भने जस्तो कृषि क्षेत्रबाट उपलब्धि भने हासिल गरिएको देखिँदैन। मुलुक जलस्रोतमा सम्पन्न भनिँदै आएको अवस्थामा कुल खेतीयोग्य जमिन नै पूर्ण रूपमा सिंचित नभएको अवस्था विडम्बना पुनः हो। अहिले युवाहरू व्यावसायिक कृषि क्षेत्रमा लागि परेका छन्। स्थानीय तहहरूले पनि कृषिलाई प्राथमिकता दिएको अवस्थामा अब कृषि योग्य जमिनलाई पूर्ण क्षमतामा सिंचाइको व्यवस्था गर्न उत्तिकै आवश्यक छ। सिंचाइको पहुँच नहुँदा अहिले पनि कृषि क्षेत्रमा लाग्नेहरूले उत्पादन बढाउन सकेका छैनन् भने यसले लागत पनि उठाउन सकेको छैन। मनसुनमा आधारित नेपालको सिंचाइ प्रणालीलाई व्यवस्थित गर्न सरकारको तदारुकता आवश्यक देखिन्छ। राष्ट्रियता बलियो बनाउन, जोगाउन फेसबुक र ट्विटरमा लेखेर मात्र हुँदैन, माटोमा हात लगाउनु पर्छ। हेला ठानिएको कृषिको महत्त्व कोरोनाको महामारीले धेरै थोरै सम्झाइदिएको छ। कृषिको महत्त्व र भविष्यबारे लेख्ने र बोल्ने क्रम अझै बढेको छ। 160 भन्दा बढी देशहरूबाट 200 भन्दा बढी खानेकुरा आयात गरी वार्षिक 2 खर्ब 25 अर्ब भन्दा बढी रुपैयाँ नेपालबाट विदेशमा पठाइन्छ। यस्तो आयातित 200 भन्दा बढी खानेकुरा मध्ये धेरै त विषालु खानेकुरा हुन्छन्। यस किसिमको विष अथवा विषालु पदार्थ किन्न कहिले अन्त्य गर्ने? दूध बेचेर कुख खाने प्रविधि कहिलेसम्म सम्हालिराख्ने? स्वाधीन स्वावलम्बी स्वस्थकर खाद्य प्रणालीको पुनर्जागरणमा किन अगाडि नबढ्ने? नेपालमा उत्पादन हुन नसक्ने उपयोग्य वस्तुहरू बाहिरबाट ल्याउनु स्वाभाविक हो, तर प्रचुर उत्पादनको सम्भावना भएको दाल, चामल र तरकारी पनि विदेशबाटै किनेर खानु अत्यधिक लाजमर्दो विषय हो। खाद्यान्नमा आत्मनिर्भर बन्न सकिन भने विदेशीको थिचोबिचो सहन बाध्य भइन्छ। शिर नेउराउनु पर्ने जटिलता आइपर्न सक्छ। समृद्ध बन्न पनि सकिँदैन। नेपालको कृषिको व्यवसायीकरणमा विभिन्न सङ्घ संस्थाहरूको महत्त्व उत्तिकै रहेको छ। सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र र निजी क्षेत्रहरूको समेत। किसानको आवाज बोल्दै आवाज विहीनहरूको आवाज बन्न राष्ट्रिय कृषक समूह महासंघले किसानका विभिन्न मुद्दाहरूमा पैरवी समेत गर्दै आएको छ। हामीले राष्ट्रिय कृषक समूह महासंघका अध्यक्ष नवराज बस्नेतलाई राष्ट्रिय कृषक समूह महासंघ नयाँ बानेश्वरको कार्यालयमै भेटेर खासमा कृषि क्षेत्रमा किसानका समस्याहरू के कस्ता रहेका छन् र साँच्चीकै कृषिमा व्यवसायीकरण गर्नको लागि के कस्ता कुराहरू आवश्यक छ, कृषि बीमा र कृषि कर्ताको लागि यहाँहरूले खेल्नु भएको भूमिका के कस्तो रहेछ भनेर हामीले कुराकानी गरेका थियौँ। अबको क्रममा भने राष्ट्रिय कृषक समूह महासंघका अध्यक्ष नवराज बस्नेतसँग राष्ट्रिय कृषक समूह महासंघकै प्राङ्गणमा बसेर गरिएको कुराकानीको सम्पादित अंश। नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सरकारवालासँगै हातेमालो गर्दै अगाडि बढ्दै गरेको कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। हामी कार्यक्रम समृद्ध कृषिमा कृषिका कुराहरू गर्छौँ। समृद्धसँग जोडेका कृषिका कुराहरू सँगसँगै हामीले कृषि क्षेत्रका सम्भावना, समस्या, चुनौती र त्यसको समाधानका कुराहरू पनि सँगसँगै गर्ने गर्दछौँ। किसानका समस्याहरूलाई सम्बन्धित निकायमा पुर्याएर त्यसको समाधान खोज्ने प्रयासमा पनि हामी जुट्ने गर्दछौँ। हामीले कार्यक्रम समृद्ध कृषि यति बेला तयार गर्नको लागि सम्भवतः नेपालकै धेरै किसानहरू आबद्ध भएको एउटा सङ्गठन हो जुन राष्ट्रिय कृषक समूह महासंघको रूपमा परिचित रहेको छ। करिब करिब 1 दशकदेखि राष्ट्रिय कृषक समूह महासंघले किसानका विभिन्न समस्याहरू, विभिन्न सवालहरूमा चाहिँ पैरवी समेत गर्दै आएको छ। किसानका समस्याहरूको आवाज बोल्दै आवाज विहीनहरूको आवाज बन्दै अगाडि बढेको राष्ट्रिय कृषक समूह महासंघको कार्यालयमै बसेर यति बेला हामीले नयाँ बानेश्वर जुन मध्य बानेश्वरनिर रहेको कार्यालयमै बसेर चाहिँ हामीले राष्ट्रिय कृषक समूहका अध्यक्ष नवराज बस्नेतसँग हामीले पछिल्लो समयमा किसानका सवालहरू सँगसँगै उहाँहरूले गर्नुभएका गतिविधि सँगसँगै किसानका साँच्चीकै समस्या के रहेछन् र त्यस्ता समस्याहरूको सवालको लागि उहाँहरूको पैरवी कसरी अगाडि बढेको छ भन्ने विषयमा पनि सन्दर्भ जोड्ने प्रयासहरू पनि राष्ट्रिय कृषक समूह महासंघकै प्राङ्गणमा बसेर हामीले महासंघका अध्यक्ष नवराज बस्नेतसँग केही कुराकानी गर्ने प्रयास गरेका छौँ। हामी उहाँसँग ढिला नगरी कुराकानी गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत। हजुर नमस्कार, धन्यवाद। सर निकै व्यस्त हुनुहुन्थ्यो है? हामी अलिअलि व्यस्तै छौँ अहिले। व्यस्तताको रस्साकसी चाहिँ केमा छ अहिले यहाँहरूको? अहिले हामी नेपालको सन्दर्भमा भन्दाखेरि हामी 67% किसान
अनि 25-27% चाहिँ कुल गृहस्थ उत्पादनमा किसानको तहबाट चाहिँ राज्यको ढुकुटीमा जम्मा गरिदिने किसान र पनि हाम्रो नेपाल यस्तो देश छ जहाँ चाहिँ कृषि ऐन बिना हैन टालटुले नीति र कार्यविधिहरू बनाएर चाहिँ कृषि चाहिँ चलिरहेको अवस्थामा अहिले हामी यो पछिल्लो प्रेटमा चाहिँ अब कृषिको लागि चाहिँ यो ऐन नियम त्यस्तोले मात्रै के अरे नियम कार्यविधिले मात्रै होइन अब कृषिको ऐन बन्नु पर्यो। त्यो ऐन भनेको चाहिँ सङ्घीय सरकारको हुनु पर्यो, प्रदेश सरकारको हुनु पर्यो, स्थानीय सरकारको हुनु पर्यो र त्यो ऐन बन्दाखेरि पनि चाहिँ के भने किसानको नजिकको सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकार चाहिँ नजिक भएको हुनाले पहिला किसानसँग बसेर किसानको सहभागितामा स्थानीय सरकारले ऐन निर्माण गर्नु पर्यो। त्यसपछि त्यसको आधारमा प्रदेशले ऐन चाहिँ निर्माण गर्नु पर्यो, त्यसपछि सङ्घले गर्नु पर्यो भन्ने तहमा हामी अहिले एकदम पैरवीको रूपमा र एउटा अभियानको रूपमा चाहिँ स्थानीय तहमा ऐन निर्माण गर्ने र ऐन निर्माणपछि कार्यविधिहरू बनाएर कार्यक्रम कार्यान्वयन गर्ने तहमा हामी अहिले अलिकता चाहिँ बढी चाहिँ सहभागी भइरहेका छौँ। किसानका विभिन्न सवालहरूमा आवाज उठाउँदै आउनु भएको छ। कतिपय अवस्थामा यहाँहरू सफल पनि हुनुभएको छ र यो पैरवी गर्ने काम अथवा किसानका समस्याहरू चाहिँ सधैँभरि भइराख्ने कुरा गुनासोको रूपमा आउने कुरा पनि रहन्छन्। यद्यपि केही कुराहरूमा केही सवालहरूमा सफल पनि हुनु भएको छ है यहाँहरू? हजुर, हामी 2-4वटा कुराहरूमा हामी सफल पनि भएका छौँ। ठ्याक्कै अब त यहाँलाई भन्नुपर्दाखेरि एउटा चाहिँ बाली र पशु बिमाको हकमा चाहिँ हाम्रो महासङ्घको स्थापना हुनुभन्दा अगाडि बाली र पशु बिमाको चाहिँ थिएन। किसान एकदम चाहिँ आफ्नो जोखिममा मोल्नको लागि चाहिँ होइन जोखिम मोलेको अवस्था थियो। त्यसले गर्दा हामीले अलिकति राज्यसँग कृषि र चाहिँ बाली र पशु बिमा गर्नु चाहिँ प्रावधान गर्नु पर्यो भनेपछि त्यसलाई 50-50 चाहिँ लगानीमा बिमा गर्ने कुराहरू रह्यो। पछि गएर किसानले त्यो पनि सकेन भनेपछि 75% राज्यले 25% चाहिँ व्यक्तिले गरेर चाहिँ अहिले बिमा गर्ने कुरा भएको छ। अझै बिमा कम्पनीहरू स्थानीय तहमा पुगेका छैनन्, बिमा भने जसरी भएको छैन। त्यसमा हामी फेरि पैरवी गरिरहेका छौँ र पनि एउटा के भने हामीले गरेको सुरुवात उठान गरेको विषय सम्बोधन भएको हामीले त्यहाँ पाएका छौँ। त्यस्तै गरी अब हामीले यो करार खेती जग्गा भाडामा लिएर खेती गर्ने कुरालाई जग्गा यो बाँझो चाहिँ राख्ने भन्दा पनि कसरी त्यसलाई सदुपयोग गर्ने भन्ने तहमा नि हामीले विषय उठायौँ। त्यसपछि सिरामा हामीले एउटा चाहिँ अभ्यासको रूपमा चाहिँ काम पनि गऱ्यौँ, नमुनाको विकास गऱ्यौँ र त्यसपछि कृषि त्यो जग्गा भाडामा लिएर खेती गर्ने चाहिँ नियमावली बन्यो होइन। चाहिँ त्यसपछि अहिले चाहिँ त्यो नीतिलाई टेकेर अहिले धेरै ठाउँमा चाहिँ जग्गा भाडामा लिएर खेती गर्ने बाँझो जमिनको सदुपयोग गर्ने कुराहरू भएको छ। त्यसलाई पनि हामीले चाहिँ उपलब्धिकै रूपमा लिएका छौँ। लगायत चाहिँ अब यो चाहिँ किसानलाई चाहिँ वर्गीकरण गर्ने पहिचान गर्ने वर्गीकरण गर्ने त्यसै परिचय पत्र दिएर सेवा सुविधा प्रदान गर्ने कुरामा पनि हामीले आवाजहरू उठायौँ। अब राज्यले ठ्याक्कै वर्गीकरण सहित भनेर नभने पनि पटक वर्गीकरण गर्नको लागि बजेट त छुट्यायो र कार्यान्वयन गर्न सकेन र पनि अहिले पछिल्लो प्रेटमा हामी यो वर्ष सूचीकृत गर्छौँ सबै किसानहरूलाई। त्यसपछि त्यसको आधारमा वर्गीकरण गरेर त्यसपछि सेवा सुविधा दिने कुराहरू लागू गर्छौँ भन्ने कुराहरू भएको छ। त्यसलाई पनि हामीले उपलब्धिकै रूपमा लिएका छौँ। लगायत चाहिँ किसानका थुप्रै मुद्दाहरू जस्तै अब चाहिँ किसानले ऋण नपाएका कुराहरू होइन, सहुलियत चाहिँ कर्जा नपाएका कुराहरू आदि इत्यादि थियो। त्यसमा पनि हामी अलिकति ब्याङ्कहरूसँग बस्ने छलफल गर्ने। राज्यले पनि अब चाहिँ मौद्रिक नीति मार्फत नै 10% अनिवार्य सबै ब्याङ्कले चाहिँ कृषिमा लगानी गर्नुपर्ने र 2080 सम्ममा चाहिँ बढाएर 15% पुर्याउनु पर्ने भन्ने कुरा आएको छ। अहिले किसानहरू अलिकता ऋणमा चाहिँ जोडिएको स्थिति छ, उत्पादनमा अलिकता जोडिएको स्थिति छ। त्यसले गर्दाखेरि हामीले जुन उठाएका मुद्दाहरू छन् सम्बोधनको क्रममा पनि छन् र कतिपय चाहिँ हामीले उठाएका मुद्दाहरू सम्बोधन हुन सकेको छैन। त्यसमा हामी निरन्तर रूपमा लागिरहेका पनि छौँ। अब किसानका जड समस्याहरूलाई आवाज बन्दै अगाडि पनि बढ्नु भएको छ। हुन त किसानहरूको पक्षमा यहाँहरू लामो समयदेखि काम गर्नु भएको छ। हुन त तपाईँ आफै पनि किसान नै हुनुहुन्छ। अलिकति यो काम गर्दै गर्दा किसानहरूको आवाजहरू उठाउँदै गर्दा चाहिँ आज महासङ्घले चाहिँ कसरी अगाडि बढ्यो, यो एक दशकलाई कम्पेयर गर्दा कस्तो पाउनु भएको छ महासङ्घलाई चाहिँ? अब महासङ्घलाई नै सङ्गठनकै लागि चाहिँ हेर्ने भने तपाईँको हामीसँग सबभन्दा पहिला त किसानको समस्या यो हो भनेर सवाल बनाएर त्यसलाई चाहिँ उठाइदिने एउटा निकाय थिएन होइन। त्यो निकायको रूपमा महासङ्घ एउटा स्थापित भयो। अर्को भइहाल्यो भने पनि राजनीतिक दलका भातृ सङ्गठनहरूले कुरा उठाउँथे किसानहरूको साझा छाता सङ्गठनको रूपमा होइन। हामी सशक्त रूपमा चाहिँ हामी बसेर हाम्रो अभियान चलाउँछौँ भन्ने निकाय थिएन। महासङ्घ एउटा के त भयो भने सबै चाहिँ चिन्हमा भोट हाल्ने बिचका किसानहरूको चाहिँ एउटा थलोमा बसेर गफ गर्ने होइन, आफ्ना समस्याहरू चाहिँ समीक्षा गर्ने, त्यसपछि गएर सवाल बनाउने र त्यसलाई आवाज बुलन्द गर्ने एउटा सङ्गठन रूपमा स्थापित भयो। यो मुख्य दुईटा कुराहरू हुन्। त्यस्तै गरी अब महासङ्घले नै थिएन भनेदेखि जस्तै हाम्रा चाहिँ विभिन्न किसिमका राज्यका नीति अन्तर्गत चाहिँ दर्ता भएका समूहहरू त प्रशस्त थिए, गाउँ गाउँमा छरिएर
रहेका थिए। उनीहरूलाई चाहिँ कहाँ चाहिँ हाम्रा चाहिँ कुराहरू कहाँ लाने, के गर्ने, कसरी बोल्ने होइन त्यो कुराहरू थिएन। त्यसले गर्दाखेरि अहिले यतिखेर भन्दाखेरि हामीसँग चाहिँ 500-700 जना हाम्रा तहको संरचना सबै गर्दाखेरि 500-700 जना मान्छे चाहिँ किसानको विषयका मुद्दामा बोल्न सक्ने होइन, किसानका चाहिँ सवालहरू के हुन् त्यो पहिचान गर्न सक्ने, योजना बनाउन सक्ने र ती बनाएका योजनाहरूलाई अलिकता चाहिँ सरकारवाला निकायसम्म पुर्याउने र त्यहाँबाट चाहिँ आफूले चाहिँ प्राप्त गर्ने सेवा सुविधा के हो त्यो चाहिँ उपलब्ध गर्ने तहसम्म पुगेका छन्। हामीसँग अहिले 1000भन्दा माथि घरधुरी महासङ्घको चाहिँ के अरे सदस्यताको रूपमा चाहिँ आबद्धता हिसाबले सङ्गठित छ। त्यस्तै गरी 4250 भन्दा बढी कृषक समूहहरू हाम्रो महासङ्घमा आबद्ध भएको छ। 66वटा जिल्लामा हामी पुगेका छौँ, 7वटा प्रदेशमा हाम्रो सङ्गठन छ। त्यसो गर्दाखेरि के छ भने राज्यलाई पनि हेर्ने दृष्टिकोणमा पनि हाम्रो नजिक हामीले नै हाम्रै कृषकहरूको चाहिँ सङ्गठन समूहको चाहिँ महासङ्घ छ, उसले हाम्रा सूचनाहरू तल लान्छ भनेर चाहिँ उहाँहरूलाई पनि सहज हुने र किसानलाई पनि के छ भने तल हाम्रा गुनासाहरू चाहिँ कम्ती यिनीहरूलाई भन्यो भने चाहिँ राज्यको नीति निर्माता तहसम्म पुग्छ है भनेर उहाँहरूले विश्वास गरेर हामीलाई सुनाउने। त्यसो हुँदाखेरि हामीले एउटा पुलको रूपमा काम गर्ने अवसर पनि पाएका छौँ। त्यसो हुनाले यो हामीले महासङ्घ स्थापना गर्ने भन्दा अगाडि किसानलाई किसान अधिकार के हो होइन, किसानका मुद्दा के हुन् भन्ने कुरा थाहा थिएन। यो चाहिँ हाम्रो कर्म, हामीले भाग्यमै यस्तै लिएर जन्मिएको भन्ने खालको चाहिँ तहमा किसानहरूको बुझाइ थियो भने अहिले होइन रहेछ है। हामी अब चाहिँ राज्यले हामीलाई चाहिँ दिने अधिकारहरू प्रशस्तै रहेछन् र ती अधिकारबाट हामी चाहिँ त्यो अधिकार गुमाएर हामी बसेका रहेछौँ। त्यसले गर्दा यसको खोजीमा हामी लाग्नुपर्छ भन्ने हिसाबले अलिकता चाहिँ जनचेतनाहरू विस्तार भएको छ, किसानहरूको चाहिँ सशक्त चाहिँ भएका छन्। त्यस भएको हुनाले हामी 10 वर्षको तुलनामा हेर्ने भने त मैले ठ्याक्कै भन्नुभयो पर्दा आकाश र जमिनको फरक छ भनेर भन्छु। किनभने हामीले चाहिँ हिजो किसान आयोगको नाम के हो, किसान आयोग के हो थाहा थिएन। अब अहिले किसान आयोग बनेको छ। किसान आयोगले पनि किसानका चाहिँ समस्याहरू के छन्, किसान मैत्री नीति कस्तो निर्माण गर्नुपर्ने भन्ने तहमा चाहिँ त्यतिर बसेर काम गरेको छ। हामीसँग किसानसँग काम गर्ने थुप्रै नागरिक सङ्गठनहरू छन्। ती नागरिक सङ्गठनहरूले नि अब अलिकति हामी मिलेर साँच्चै नै किसान तहमा कसरी पुग्न सकिन्छ त्यो हिसाबले जानुपर्छ है भन्ने कुरा भएको छ। यहाँ चाहिँ अरू विभिन्न खालका चाहिँ राज्यका ठुला परियोजना प्रोजेक्टहरू छन्, तिनलाई पनि हामी सही ढङ्गले अब हामी चाहिँ तल्लो तहमा किसान तहमा पुग्न सकेनौँ भने अब किसानको सङ्गठन छ है। त्यसले गर्दाखेरि हामीलाई भोलि फेरि खतरा आउँछ भन्ने हिसाबले उहाँहरू पनि सजग हुनुभएको छ। त्यसो भने सबै निकायहरूलाई सजग भएर अगाडि बढ्नको लागि पनि यो राष्ट्रिय कृषक समूह महासङ्घ चाहिँ एउटा राम्रो होइन चाहिँ सङ्गठन रूपमा स्थापित भएको छ र सबैले त्यही ढङ्गले चिन्नु भएको छ। त्यसमा हामीलाई खुसी लाग्यो। अलिकति पछिल्लो समयमा कृषिमा आकर्षण नभएको होइन, युवाहरू धेरै लाग्नु भएको छ, विदेशबाट फर्कनेहरूको पनि कृषिमा चामिङ चाहिँ राम्रै देखिन्छ। यद्यपि किसानको स्तर चाहिँ अझै कमजोर बन्या हो कि किसानको स्तर चाहिँ माथि उठ्नै सकेन कि जस्तो पनि लाग्छ। यसमा चाहिँ यहाँहरूले के गर्नु भएको छ? यो एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो होइन। अब हामीले पनि बारम्बार भन्ने गरेको कुरा नै यही हो। जस्तै हामी के गर्छौँ भने उत्पादन गर्नको लागि हामी हौसला प्रदान गर्छौँ। उत्पादन गर्नुपर्छ। किसानले के भने अरू रोजगारी केही छैन, त्यसपछि उसले उत्पादन गर्नुको कुरामा जे जति सक्छ त्यो उत्पादन गर्छ। तर यहाँ समस्या के छ भने उत्पादन गरेको चिजलाई उसले सोझै बजारसम्म उसले पुर्याउन सक्दैन, बजार छैन। अनि बजारमा लाने चाहिँ को हुन्छ भने त्यहाँनिर अर्को एउटा दोस्रो पक्ष हुन्छ है, दोस्रो पक्ष हुन्छ। त्यसपछि गएर त्यो दोस्रो पक्षले तेस्रो पक्ष भनेको उपभोक्ताका बल्ल पुर्याउँछ। त्यस कारण त्यो बिचमा काम गरेर अब हामीले उसले गलत गर्यो भन्न पनि सक्दैनौँ हामी। किसानले भन्दाखेरि त धेरै राम्रो काम गर्यो, किसानको सहयोगी बन्यो। किनभने किसानको चाहिँ यदि उसको चाहिँ उसले पनि किन्दिएन, त्यो बिचको बिचौलिया भन्छ मान्छेले, म चाहिँ बिचौलिया भन्दा सहयोगी भन्छु, उसले पनि किन्दिएन भनेदेखि किसानको त त्यो खेतको गरामा कुहिएर जान्छ। त्यसो हुनाले उसले किनेर लिएर जान्छ चाहिँ उपभोक्तासँग पुग्दाखेरि त्यो उत्पादन गर्नेले पनि रेट पाउँदैन, उपभोग गर्ने एकदम चाहिँ बढी चाहिँ तिर्नुपर्छ। बिचका मान्छेहरू अलिकति बढी चाहिँ होइन नाफा लिएको भन्ने गुनासाहरू छन्, त्यो एकदम सत्य पनि हो। र त्यसो हुनाले के उत्पादक पनि ठगिएको छ, उपभोक्ता पनि ठगिएको छ, बिचका मान्छेहरू चाहिँ मोटाएका छन्। त्यसो भएको हुनाले हामीले हाम्रो अभियानमा चाहिँ हामीले भनेको चाहिँ के भने कम्तीमा उत्पादन गर्ने त किसानको कुरा हो, किसानले उत्पादन गर्छ। अब जति गर्नुपर्छ किसान उत्पादन गर्न तयार छ। तर त्यो उत्पादन गरेको चिजलाई त्यसलाई प्रशोधन गरेर सहज रूपमा चाहिँ बजारसम्म जोड्ने कुरा त राज्यको दायित्व पनि हो नि। यहाँनिर चाहिँ के ग्याप छ भन्दा राज्यहरूको चाहिँ कुरा के पनि उनीहरूले चाहिँ के भने ल गर भनेर चाहिँ छोडिदिने, किसानले गरेन भन्ने खालको कुराले मात्रै चाहिँ देशको कृषि चल्दैन होइन। कम्ती किसानलाई सहयोग गर्ने कुराहरू छैन। यहाँले एकदम राम्रो जोड्नुभयो। अब अहिले चाहिँ 40-50 लाख युवाहरू चाहिँ विदेशमा छन्। ती विदेशमा युवाहरू उसै गएका होइनन्, यहाँ चाहिँ उत्पादन गर्छन्। उत्पादन गर्यो, उत्पादन गरेको चिज बजार जाँदैन, त्यसपछि कहिले नाफा हुँदैन। नाफा नभएर घाटाको व्यवसाय गर्नुभन्दा त बरु त्यहाँ गएर तातो घाममै भए पनि चाहिँ महिनाको 2-4 हजार
5-7 हजार 10-20 हजार चाहिँ कमाइयो भन्दाखेरि त घर परिवारमा चाहिँ नुन तेल खान पुग्ला हैन। त्यसो भएको हुनाले युवाहरू चाहिँ सबै विदेश गएका छन् र यहाँ हामी चाहिँ युवाहरूलाई आकर्षण गर्ने भन्छौँ, झन् हामी चाहिँ युवाहरूलाई चाहिँ विदेशतिर विकर्षण गर्नतिर लागिरहेको अवस्था छ। त्यसो भएको हुनाले हामीले यहाँ ठ्याक्कै लगाएर बुझ्ने कुरा चाहिँ के हो भने किसानहरू उत्पादन गर्नको लागि तयार छन् र पनि उहाँहरूकोलाई चाहिँ सही मूल्य छैन, सही ठाउँ बजार छैन, प्रशोधन गर्ने तरिकाहरू छैन, उनीहरूलाई चाहिँ प्रशोधन गर्ने चाहिँ सिपहरू दिँदैन। त्यसले गर्दा राज्य चाहिँ एकातिर पन्छिने यो सबै किसानको काम हो भन्ने राज्यले चाहिँ वास्ता नगर्दाखेरि यो स्थिति आएको हो। साँच्चै नै राज्यले सहयोगी रूपमा यो किसान हो, किसानलाई राज्यले चाहिँ सहयोग गर्नुपर्छ, यसको चाहिँ अधिकार यिनीहरूलाई दिनुपर्छ भन्ने खालको धारणा राखेर साँच्चै नै सहयोग गर्ने हो भने किसान उत्पादन गर्न तयार छ। राज्यले बजारीकरण गरिदियो भने हाम्रो देशमा उत्पादन गरेको चिजले खान पनि पुग्छ, बाहिरबाट कमभन्दा कम आयात गर्नु पर्ला, धेरै आयात पनि गर्नु पर्छ। जस्तो यहाँले भन्दै गर्दा चाहिँ अहिले हाम्रो उत्पादनको समस्या छ, किनकि हामीले खरबौँका कृषि उपजहरू आयात गरेको त्यो यथार्थ हामीसँग छ र यो दर दिन प्रतिदिन बढेकै छ, हामी बढेकै पाउँछौँ। यद्यपि बजार सही नहुँदा किसानहरूलाई बेतृष्णा पनि भइरहेको छ, यहाँले सँगै भन्नुभएको छ भनेपछि उत्पादनको समस्या हो या बजारको समस्या हो यहाँनिर? अहिले नेपालको सन्दर्भमा म किसानको हिसाबले चाहिँ नाताले भन्दाखेरि अहिले बजारको समस्या हो हैन। उत्पादन किसानको छ, मैले अहिले पनि जोडेँ, उत्पादन गरेको चिज उसले चाहिँ सही मूल्यमा सही ढङ्गले चाहिँ बजारसम्म पुर्याउन सकेको अवस्था छैन। दूरदराजमा अहिले चाहिँ तपाईँलाई म एउटा उदाहरण दिन्छु। दूरदराजमा चाहिँ पशु पाल्ने किसानहरू दुध बेच्न नपाएर रुनुहुन्छ। त्यसपछि यता चाहिँ हाम्रा चाहिँ राज्यको चाहिँ निकायहरू चाहिँ पाउडर दुध किनेर ल्याएर उपभोक्ताहरूलाई चाहिँ खुवाउनको लागि तल्लिन्छन्। त्यसो भएको हुनाले मैले जोड्न खोजेको कुरा के भने ठाउँ ठाउँमा तरकारी उत्पादन भएको छ, फलफुलहरू उत्पादन भएको छ, अन्नहरू उत्पादन भएको छ, तर त्यसलाई सही ढङ्गले भण्डारण गर्ने, प्रशोधन गर्ने र बजारसम्म लाने कुरा चाहिँ अलिकता त्यहाँ किसानको पहुँच नपुग्दाखेरिको यो स्थिति आएको र त्यसलाई बजारीकरणमा चाहिँ सहयोग गर्ने स्थिति हो भने उत्पादनलाई मलाई लाग्छ धेरै आयात गर्नुपर्छ भन्ने लाग्दैन। थोरै पर्ला, मैले अहिले पनि भने थोरै पर्ला, हामी पूर्ण रूपमा चाहिँ हामी आत्मनिर्भर छौँ भन्न सकिँदैन र पनि धेरैभन्दा धेरै चाहिँ नेपालको उत्पादनले नेपालका चाहिँ उपभोक्ताहरूलाई खान पुग्छ। भनेपछि बजार छ, बजारीकरण सही नहुँदा चाहिँ समस्या आएको छ भन्ने यहाँको निष्कर्ष रह्यो है। खाने मान्छे पनि छन्, उत्पादन गर्ने मान्छे पनि छन्, तर उत्पादन गरेकाको त्यो जो उत्पादन गर्ने किसान छ त्यसले खाने उपभोक्ताहरूकोमा सोझै पुर्याउन सक्ने स्थिति छैन, क्या ग्याप छ। त्यो ग्याप जहिलेसम्म पुर्याइँदैन तहिलेसम्म चाहिँ नेपालको कृषिको स्थिति अलिकति डामाडोल नै हुने स्थिति भएको हुनाले त्यसलाई कसरी पुरा गर्ने, सोझै उत्पादकबाट चाहिँ उपभोक्ता कहाँ कसरी पुर्याउन सकिन्छ त्यो तहमा राज्यले सोच्नु जरुरी छ भन्ने कुरा हो मेरो। अलिकति पशुधनको कुरा, भण्डारणका कुराहरूमा पनि यहाँले भनिराख्नु भएको छ, यो पनि अलिकति समस्या देखिन्छ है किसानहरूको तर्फबाट चाहिँ। हजुर, अब यस्तो छ तपाईँको म अहिलेको कुरा गरौँ, म चैते धान रोपेर हिजो पनि म रोपाइँ गरेर हिजो दिनभरि बाउसी गरेर म बेलुका आइपुगेको मान्छे होइन। हामीले अहिले चैते धान लगाउँछौँ तर चाहिँ असार साउन त्यो पानी पर्ने बेलामा चाहिँ त्यो थन्काउनु पर्ने हुन्छ होइन, त्यतिखेर चाहिँ धान गऱ्यो। त्यसपछि अब अहिले त पहिला त अलि चाहिँ त्यो ठुल्ठुलो घर हुन्थ्यो, माटा घरहरू हुन्थ्यो, अब अहिले चाहिँ भूकम्पले गर्दा सानसाना घरहरू छ, त्यो उत्पादन हुन्छ तर त्यो फिजिङ ठाउँ नहुँदाखेरि लगभग आधी चाहिँ त्यो चाहिँ उम्रेर कुहिएर होइन अनि त्यसरी चाहिँ बिग्रेर जान्छ। कम्ती त्यसलाई चाहिँ के भने उत्पादन गर्छ चैते धान उत्पादन हुने ठाउँमा त्यसलाई ड्रायर मेसिनबाट चाहिँ सुकाउने होइन र त्यसपछि अनि भण्डारण गर्ने जस्ता चाहिँ कुरामा राज्यको दृष्टि चाहिँ पुग्ने हो भने कम्ती त्यहाँका किसानले उत्पादन गर्यो त्यो अन्न त चाहिँ खेर जान्थ्यो नि, त्यो खेर जान्छ यतातिर अनि त्यही पूर्ति गर्नको लागि बाहिरबाट हामीले आयात गरेर ल्याउनु पर्ने हुन्छ। त्यसो हुनाले प्रशोधन गर्ने भण्डारण गर्ने तहमा धेरै किसानहरूलाई समस्या छ। एक त ज्ञान छैन, अर्को प्रविधि छैन होइन, अनि त्यसपछि अर्को चाहिँ राज्यले त्योतर्फ सोचेको स्थिति छैन। त्यसरी पनि धेरै हाम्रा चाहिँ अन्नहरू चाहिँ एकदम कुहिएर चाहिँ सडेर गलेर गएर चाहिँ नोक्सान भएको स्थिति छ। अहिले किसानहरूमा विभिन्न समस्या यहाँले भनिराख्नु भएको छ, अहिले जागरुक चाहिँ छन् है किसानहरू है? किसानहरू असाध्यै जागरुक छन्, असाध्यै जागरुक छन्। अहिले यदि किसानहरू जागरुक नहुने भयो भने अब गरे खाने के तपाईँको अलिअलि विदेश जान्थे, अहिले अझै यो चाहिँ कोभिडभन्दा पछि कुरा गर्ने भन्दाखेरि त विदेश गएर चाहिँ कमाएर आउने कतिपय युवाहरू थिए, अब अहिले विदेश जाने पनि रोकियो। अब गर्ने के? त्यसो हुनाले अब गर्ने क्रममा जागिर खाउने जागिर छैन, कहाँ गएर के गर्ने, त्यसपछि गर्ने भनेको खेतीपाती हो। खेतीपाती उहाँहरूले गरिरहनु भएको छ, खेतीपाती गर्यो फेरि त्यसबाट चाहिँ उँभो लगाइँदैन होइन, चिन्ता किसानलाई त्यही छ। र जागरुक नभएन, जागरुक असाध्यै छन्, सम्भावना असाध्यै छ नेपालको चाहिँ। हेर्नुहोस् अब चाहिँ सबै तहमा नेपालमा जति पनि चिजहरू उत्पादन हुन्छ विदेशका चाहिँ समग्र देशहरू उत्पादन हुने चिज नेपाली एउटा देशमा उत्पादन हुन्छ।
हावापानी त्यति चाहिँ संसारभरिको चाहिँ हावापानी र नेपाल एउटा देशको हावापानी सब चाहिँ एउटा नेपालकै हावापानी सबै देशको बराबर छ होइन। यति राम्रो हुँदाहुँदै पनि हामीले इच्छा भएर पनि खेतीपाती गर्ने कुरामा फेरि होइन सोच्नुपर्ने स्थिति छ। अलिकति यो विदेशी लगानीको कुरामा चाहिँ यहाँहरू पनि अलिकति आक्रोशित पनि हुनुहुन्थ्यो र यसको लागि सरकारलाई एउटा पैरवीको काममा पनि विदेशी लगानी भित्राउँदा चाहिँ नेपाली किसानहरूको एउटा ढाड झकिने काम हुन्छ अथवा चाहिँ रोजीरोटी गुम्छ भनेर पनि यहाँहरूले आवाज उठाइराख्नु भएको थियो। यो विदेशी लगानीप्रति यहाँहरूको धारणा चाहिँ अहिले के छ? हामीले जुन हिसाबले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075लाई नागेर त्यसको अनुसूची संशोधन गरेर विदेशी लगानी खुल्ला गर्ने कुरा भयो, त्यसले हामी नेपालको सांस्कृतिक खेती गर्न अगाडि बढेका हामी सामान्य साना किसानहरू, साना महिला भूमिहीन किसानहरूले थिएको कृषिलाई कृषिप्रति विदेशी लगानी भित्र्याउनु भनेको हाम्रो चाहिँ हित विपरीत छ र हाम्रा रोजीरोटीदेखि लिएर हामी साना महिला भूमिहीन किसानहरू सडकमा पुग्छौँ भन्ने जुन हामीले ठम्याइ गऱ्यौँ र त्यो विश्लेषणका साथ हामीले जुन चाहिँ यो ठिक छैन है भनेर विरोध जनायौँ, ज्ञापन पत्र बुझाउनेदेखि लिएर चाहिँ सडकमा चाहिँ होइन प्रदर्शन गर्ने जस्ता कुराहरू गऱ्यौँ र ती कुराहरू हाम्रो चाहिँ जे हामीले पहिला चाहिँ ठम्याएका थियौँ त्यो कुरा हाम्रो अहिले पनि त्यही ठम्याइ छ र हामी अहिले पनि राज्यसँग यो ठिक छैन भन्ने ढङ्गले हामी लागिरहेका छौँ। संसदीय समितिमा हामीले कुराकानी गरेका छौँ, त्यसपछि गएर त्यसको रिटले पनि स्टे अर्डर चाहिँ आएर फेरि अब चाहिँ त्यहाँ अब हामी त्यो विधि प्रक्रियामा जाँदाखेरि हामीले पनि हाम्रो किसानको साना महिला भूमिहीन सीमान्तकृत किसानको तहबाट फेरि त्यहाँ पनि हामीले चाहिँ वकालत चाहिँ समेत गर्ने सोचमा पनि हामी अगाडि बढेका छौँ र हाम्रो ठ्याक्कै ठम्याइ के हो भने यो चाहिँ साना महिला भूमिहीन सीमान्तकृत किसान जसले चाहिँ साना साना व्यवसाय गरेर अहिले आफ्नो परिवार पाल्नु भएको छ, भोलि गएर चाहिँ विदेशी लगानी आउँदाखेरि उनीहरूको प्रविधिदेखि लिएर प्राविधिकदेखि लिएर उनीहरूका चाहिँ उत्पादनसँग कम्पिटिसन प्रतिस्पर्धा गर्न सक्दैन र त्यसपछि हाम्रा व्यवसाय धराशायी हुन्छन्। हामी हाम्रो व्यवसाय छोडेर सडकमा जानुपर्छ, उनीहरूकोले यो देशको चाहिँ माटोमा चलखेल गर्छन् भन्ने हिसाबले हाम्रो त्यो ठम्याइको साथ हामीले सुरुवात गरेको हुनाले यो अभियानमा हाम्रो चलिरहेको छ र हामी निरन्तर रूपमा अघि बढिरहेका छौँ। अलिकति किसानका अन्य समस्याहरूमा भन्दै गर्दा चाहिँ किसानका प्राविधिक समस्याहरू छन्, किनकि यो एउटा आर्थिक लगानीका कुरा होलान्, लगानी मात्रै नभएर प्राविधिक पनि समस्या हुन्छ किसानहरूको। प्राविधिक रूपमा चाहिँ पहुँच नहुँदा अथवा प्राविधिक समस्याले गर्दा चाहिँ किसानहरू माथि उठ्न नसकेका हुन् अथवा भने जस्तो उत्पादन लिन नसकेका हुन् भन्ने कुरा पनि आउँछ। यो प्राविधिक रूपमा समस्या कतिको देख्नु भएको छ किसानमा चाहिँ? अब प्राविधिक समस्या भनेको किसानलाई प्राविधिक रूपमा जानकारी नहुनु ठुलो समस्याको चाहिँ विषय हो होइन। उसलाई चाहिँ किसान जो खेती गर्छ उसलाई प्राविधिक ज्ञान छैन। राज्यको तर्फ संरचनागत रूपमा हेर्ने हो भने पनि अब प्राविधिक तल्लो तहमा किसानसँग प्राविधिक हुनुपर्ने, किसानसँग प्राविधिक छैनन्। तपाईँको सङ्घमा धेरै कर्मचारीहरू, त्यसपछि गएर कार्यालयहरू पनि 240वटा चाहिँ सङ्घका कार्यालयहरू, 144वटा प्रदेश कार्यालयहरू, 753वटा भएर चाहिँ यता कृषि शाखालाई पालिका तहमा भने पनि स्थानीय तहमा भने पनि कर्मचारीको कुरा गर्ने हो भने हामी स्थानीय तहमा जाँदाखेरि कहीँ प्रास देख्छौँ र कुनै गाउँपालिका नगरपालिकाहरूले ती प्रासहरूलाई पनि दर्ता चलानीमा राखेको अथवा सचिव बनाएर वडामा चाहिँ खटाएको चाहिँ इतिहास पनि छन् हामीसँग। अहिले पनि ताजा खबर पनि छ। त्यस भएको हुनाले अब किसानले प्राविधिकसँग भेट्ने अनि प्राविधिकसँग चाहिँ प्राविधिक सल्लाह सुझाव लिने कुरा असाध्यै कम छ। त्यही भएर हामीले चाहिँ के भन्यौँ भने राज्यसँग हामीले भनेको पनि अब कृषिका संरचनाहरू अलिकता विज्ञसहितको संरचना स्थानीय तहमा पुग्नु पर्यो। अनि त्यहाँ विज्ञसँग चाहिँ किसानले उसको चाहिँ विज्ञता लिन सक्नु पर्यो होइन। आफूलाई परेको समस्या, मलाई यस्तो पर्यो, यस्तो रोग लाग्यो, यसलाई के गर्ने, कसो गर्ने सल्लाह सुझाव लिन सक्नु पर्यो भन्ने तहमा हामी वकालत गरिरहेका छौँ। राज्यले अलिकता सुनिरहेको अवस्था छैन र हाम्रो अभियानको कुरा हेर्ने हो भने तपाईँलाई मैले अहिले पनि भने विज्ञ कर्मचारीलाई ज्ञान केन्द्र विज्ञ केन्द्र बनाएर त्यो बिचतिर राखेर होइन चाहिँ गर्ने कुरा होइन। उनलाई चाहिँ पालिका तहमा पुर्याएर किसानसँग भेट्ने र सल्लाह सुझाव लिने कुराहरू गर्नुपर्छ र प्रासहरूलाई वडा तहमा राखेर प्रास चाहिँ किसानको साथी बनाउनुपर्छ भन्ने अभियानमा हामी छौँ र यो कुरालाई हामीले उठाउँदै आइरहेका छौँ। सरकारले कहिले अलिकति सकारात्मक भएको स्थिति पनि छ। कतिपय प्रदेशहरूमा चाहिँ जस्तै ज्ञान केन्द्र विज्ञ केन्द्रहरूलाई चाहिँ हटाएर अहिले कृषि र पशु कार्यालय नै राखेको स्थितिहरू पनि छ। बिस्तारै अब राज्यले महसुस गर्दै जाला भन्नुपर्छ। हामी अन्तिम खण्डमा छौँ। जस्तो अलिकति कृषि कर्जामा पनि यो कृषि लोनमा पनि पटक गुनासोहरू आउँछ किसानहरूबाट।
भनेअनुसार लगानी भएन अथवा चाहिँ किसानको पहुँच नै भएन भन्ने कुरा पनि आउँछ। यसमा पनि यहाँले पैरवी चाहिँ गर्नुभएको छ। अहिले पछिल्लो समय अलिकति सकारात्मक देखिया हो? होइन, अब यस्तो छ, कृषिमा लोन र कृषिमा चाहिँ यो सहुलियत कर्जाको ऋण प्रवाह गर्ने कुरा पनि नीतिगत कुरामा एकदम प्रष्ट छ होइन। बैंकहरूले चाहिँ साना किसानहरूलाई पनि अब सही समय बिना धितो पनि ऋण दिने कुराहरू आएको छ, तर चाहिँ त्यति धेरै व्यवहारिक रूपमा चाहिँ लागू भएको छैन। अब व्यवहारिक रूप भने चाहिँ के हो भने बैंकले हेर्ने भनेको धितो हो होइन। तिर्छ भन्ने भयो नि दिने, तिर्दैन भन्ने लाग्यो भने नदिने। त्यसो गर्दाखेरि कतिलाई झुलाएर राखेको अवस्था पनि छ। कतिले बैंकसँग कारोबार गरेर दुःख पाएर आफ्नो घरबार गुमाएको स्थिति पनि छन् होइन। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घले चाहिँ भन्ने गरेको के हो भने किसानलाई यदि व्यवसाय गर्छु म केही त्यसबाट चाहिँ आफ्नो परिवार जीविका चलाउँछु भन्छ भने उसलाई सकेसम्म धितोमा, यदि भएन भने बिना धितोमा व्यवसाय चाहिँ धितो राखेर भने पनि ऋण प्रवाह गर्नुपर्छ र सहुलियत कर्जा चाहिँ तल्लो तहका किसानलाई पुर्याउनु पर्छ। अनि त्यो के अरे त्यसको चाहिँ बैंकले पनि आफ्नो मापदण्ड पुरा गर्ने नाममा एउटैलाई झ्याक्क लाएर ठुलो एमाउन्ट दिने भन्दा पनि साना साना किसानहरूले बनाएको स्किम होइन योजनामा पनि चाहिँ अब कहिले 1 लाखको बनाउला, कहिले 1.5 लाखको बनाउला, कहिले चाहिँ 2 लाखको बनाउला, त्यस्तो कर्जाहरू पनि दिनुपर्छ भन्ने तहमा हामी लागिरहेका छौँ। अहिले बैंकहरूले अलि व्यवहारिक भएर अलि साना किसानतर्फ अलि चाहिँ पुगेको स्थिति, अलि केही कुराहरू सुनेको स्थिति छ। तर धेरै अब चाहिँ उथलपुथलै भयो होइन। ठ्याक्कै चाहिँ अब किसानहरू केहीमा पुग्यो भन्न सकिने स्थिति अझै पनि छैन। अझै पनि अलिकति सेरीफेरीमै चाहिँ रहेको स्थिति पनि छ। र अर्को समस्या के हो भने सरकारले चाहिँ बैंकहरूलाई पनि के चिनाइदिनु पर्यो भने यो यस्तो खालको किसान हो भनेर चिनाइदिनु पर्यो नि। चिनाउनु सकेको छैन। त्यो चिनाउने भनेको वर्गीकरण गर्ने कुरा हो। यो सीमान्तकृत भूमिहीन अथवा कृषि श्रमिक हो, यो साना हो, यो मध्यम हो, यो ठुला हो। त्यसले गर्दा यो ढङ्गले है भन्ने ढङ्गले चाहिँ उसले पनि चिनाउन सक्नु पर्थ्यो। राज्यले चाहिँ त्यो किसानलाई चिनाउन पनि नसकेको अवस्थाले गर्दाखेरि बैंकहरू पनि को किसान भएर आउँछ उसलाई त दिनु पर्यो। बैंकको काम त लगानी गर्ने र चाहिँ असुली गर्ने हो, कारोबार गर्ने हो। त्यो हिसाब उनीहरू कारोबार गर्नतिर तल्लिन्छन्। यता चाहिँ अलिकति त्यही न्युमा केही सेरीफेरीका मान्छेहरूले अझै पनि फाइदा लिएको स्थिति छ। र हामीलाई आशा छ अलिकति तल्लो तहसम्म चाहिँ जाने तहमा चाहिँ बैंकहरू सकारात्मक चाहिँ देखिएको छ। हामी त्यो विषयमा पनि अहिले पनि छलफल गरिरहेका छौँ। हामी साना महिला भूमि सीमान्तकृत किसान तहसम्म पनि ऋण प्रवाहको लागि पहल गर्नको लागि हामी निरन्तर चाहिँ बैंकसँग चाहिँ छलफल गरिरहेका छौँ। कृषिमा हरेक वर्ष भने जस्तो बजेट भएन भन्ने कुरा त आउँछ, गुनासोको रूपमा पनि आउँछ। केही नयाँ कार्यक्रम पनि आएका छन्। यो आउँदो वर्षलाई यहाँहरूको केही पैरवी छ अथवा यो क्षेत्रमा हुनुपर्छ, यो क्षेत्रमा चाहिँ लगानी हुनुपर्छ, बजेट थपिनुपर्छ भन्ने खालको त्यस्तो छ यहाँहरूको? केही त्यस्तो सुझाव छ यहाँहरूको अहिले? एकदम हामीले चाहिँ पहिलेदेखि नै उठाएको कुरा के हो भने कृषिमा किसानले को तर्फबाट 27% चाहिँ योगदान हुन्छ भने कम्तीमा अहिलेसम्म 2.5% चाहिँ बढीमा रकम कृषि क्षेत्रमा छुटिन्छ। त्यसले गर्दाखेरि अब विदेशी लगानी ल्याएर यहाँ चाहिँ उत्पादन गर्ने कुरा भन्दा पनि नेपालकै लगानी कृषिमा बढाएर होइन, कृषिमा लगानी बढाएर उत्पादन बढाउनुपर्छ, किसानको क्षमता बढाउनुपर्छ भन्ने कुरामा हामी लागिरहेका छौँ। त्यसको हुनाले कृषिमा बजेट बढ्नु पर्यो एउटा कुरा। अर्को कृषिमा बजेट पनि कस्तो हुनु पर्यो भने बजेट चाहिँ छुट्टिने, तर चाहिँ के भने तपाईँको एउटा चक्लामा चाहिँ भूमिले यो भूमिको क्षेत्र भनेर भूमि आयोगले अथवा भूमि मन्त्रालयले यो चाहिँ भूउपयोग नीति अन्तर्गत चाहिँ व्यवस्था भएको जमिनमा एउटा चाहिँ भूमिको क्षेत्र भन्ने हुन्छ, कृषिको क्षेत्र भन्ने हुन्छ। अर्कोले चाहिँ के गर्छ भने त्यहाँ चाहिँ कुलो बनाउ सिँचाइको एउटा कार्यक्रम हुन्छ, सिँचाइले अर्कोतिर गर्छ। कृषि वन त्यसपछि गएर सिँचाइ यो 3-4वटा मन्त्रालयहरू छ नि, यो मन्त्रालय बिचको चाहिँ समन्वयमा बजेट विनियोजन हुनुपर्छ भन्ने हामीलाई लाग्छ कि। अहिले त के छ भने तपाईँको सिँचाइलाई कहाँ योजना हाल्नु पर्यो त्यहाँ हालिदियो, वनलाई चाहिँ कहाँ योजना हाल्नुपर्छ त्यहाँ हालिदियो, कृषिलाई कहाँ गरेर भूमिलाई कहाँ छुट्टै चाहिँ कार्यक्रम छ। तर सबै कृषिसँग सम्बन्धित एकै ठाउँमा गर्ने कार्यक्रम हो नि। एउटा चाहिँ चक्लाबन्दी खेती भन्ने भने सिँचाइ कुरा त्यहीँ चाहिएला, प्रविधिको कुराहरू त्यहीँ चाहिएला, प्राविधिक कुरा त्यहीँ चाहिएला, त्यसरी मिलेर जानुपर्ने त्यो कुरा छैन। त्यो तहमा चाहिँ जानु जरुरी छ। र अर्को चाहिँ के छ भने अब नेपालले उत्पादन गर्ने क्रममा पनि अब नेपाली किसानले नेपालमा खाने कुरा भन्दा पनि अलिकता चाहिँ सोझै होइन हामीले विदेशमा निर्यात गर्न सक्ने उत्पादनहरू के हुन सक्छन् भन्ने तहमा पनि सोचेर
हामीले चाहिँ त्यस्ता खालको उत्पादनलाई पनि टेवा दिनुपर्ने स्थिति छ हैन। त्यसो गरियो भने र त्यस्ता गतिविधिको लागि चाहिँ बजेट अलिकति बढाउने र अहिले यो कोभिडले अलिकति हाम्रा नेपालका चाहिँ व्यवसायहरू थलो परेका छन्, त्यो कोभिडले थलो परेका व्यवसायीहरूलाई चाहिँ सपोर्ट हुने गरी हैन, कम्तीमा पनि एउटा उनीहरूलाई काम गरौँ, फेरि आफ्नो व्यवसाय सुरुवात गरौँ भन्ने हिसाबले हौसला प्रदान गर्ने गरी चाहिँ बजेट र चाहिँ कार्यक्रम बन्यो भने फेरि हामी चाहिँ हाम्रो उत्पादनलाई बढाउँदै, हिजो हाम्रो बाबुबाजेले जसरी निर्यातक कार्यालय राखेर विदेशमा धान चामल पठाउँथे, निर्यात गर्थे, त्यही स्थितिमा हामी पुग्न सक्छौँ भन्ने लाग्छ। अन्तिम खण्डमा छौँ। अब अलिकति युवाहरूलाई राज्यले भने जस्तो आकर्षण गर्न सकेन, कोभिडमा पनि बिचमा युवालाई स्वदेशमा फर्कन चाहने अथवा काम गर्न चाहनेहरूलाई चाहिँ विशेष खालको कार्यक्रम छ भनेर भन्थ्यो, तर पुरा भएन। आज पनि युवाहरू फेरि विदेशमा जानु पर्यो, बाध्यता छ भनेर पनि फेरि लड्को लागेर विदेशतिर जाने खालको अवस्था आइसकेको छ। युवालाई साँच्चैकै आकर्षण गर्न राज्यले सकेन अथवा चाहिँ युवाहरू अडिन सकेनन् देशमा चाहिँ? मैले अघि यहाँलाई चाहिँ एकचोटि कुराकानी गरिसकेँ हैन। यो राज्यले किसान के अरे युवाहरूलाई चाहिँ देशमा नेपालमा थेग्न नसकेको हो हैन। उनीहरूले गरेको व्यवसाय, उनीहरूले गरेको कामलाई प्राथमिकता दिएर उनीहरूलाई हौसला प्रदान गरेर उनीहरूलाई चाहिँ अगाडि बढाउने, सेवा टेवा दिन नसक्ने जस्ता कुराले गर्दाखेरि उनीहरू अहिले विदेशिएका हुन्। साँच्चै नै भन्यो भने नत्र यहाँ चाहिँ नेपालमा बाख्रा चाहिँ पालेर हैन, यहीँ चाहिँ राम्रो उनीहरूले आफ्नो आम्दानी लिन सक्छ भने विदेशमा गएर फेरि त्यही बाख्रै चराउनु गोठाला लाग्नको लागि युवाहरू त्यहाँ जानुपर्ने स्थिति छैन। अब नेपालको सन्दर्भमा कमजोरी नै के हो भने किसान के अरे युवाहरूलाई सानोदेखि एउटा पढाइमै चाहिँ कृषि यो माटो चाहिँ यो फोहोर हो, त्यसलाई छुनु हुँदैन भने जसरी सिकाउने, पाठ्यक्रममा कृषिका कुराहरू केही पनि नआउने, अनि पढिसकेपछि अब चाहिँ पढाइ मान्छेले खेती गर्छन् भन्ने, त्यसपछि अब उसलाई त्यो माटोमा बसेर चाहिँ कोदाली समातेर चाहिँ काम गर्न उसलाई चाहिँ लाज हुन्छ। हामीलाई चाहिँ गाउँमा गएर काम गऱ्यो त चाहिँ खेती गर्ने भन्ने मान्छेहरू छन् अझै पनि हैन। त्यसो हुनाले यहाँको चाहिँ शिक्षा पनि त्यस्तै। अनि त्यसपछि उसले चाहिँ त्यो खेती गर्ने तरिकादेखि लिएर त्यो तरिका खेत जानेकै हुँदैन, सिप जानेकै हुँदैन, उसले त्यो अध्ययन गरेकै हुँदैन। त्यसपछि अब गर्ने के त भन्दाखेरि अब जागिर कसलाई दिने, अनि जागिर पनि छैन, उता चाहिँ खेती गर्न पनि लाज हुन्छ, खेती पनि गर्ने आफूसँग सिप छैन। त्यसपछि अनि जाने के त भन्दाखेरि चाहिँ त्यही चाहिँ पासपोर्ट बनाएर विदेशी हो। त्यसले गर्दाखेरि युवाहरूलाई साँच्चै नै राज्यले नेपालमा राखेर यहाँको खेतीपातीमा जोड्ने र उत्पादनमा जोड्ने हो भने तपाईँको हामीले त चाहिँ बारम्बार भन्ने गरे के भने पाठ्यक्रममा कम्तीमा आधारभूत तहदेखि नै पाठ्यक्रममा कृषिको विषय हुनु पर्यो नि हैन। गोलभेडा यसरी फलाउने, रोग लागेन यसो गर्ने भन्ने शिक्षा उसले पायो भने हैन, त्यसपछि अनि उसले एसएलसी दिइसकेपछि अथवा चाहिँ +2 गरेपछि अनि गोलभेडा खेतीमा लाग्ला हैन, फुल खेतीमा लाग्ला, अर्को चाहिँ पशुपालनमा लाग्ला। तर शिक्षा केही पनि नभइसकेपछि त्यो अपाङ्ग शिक्षाले गर्दाखेरि अनि सबै के छ भने हामी त पढेको केलाई भन्दाखेरि जागिर खानलाई, जागिर पनि के चाहिने अनि सकेसम्म सरकारी चाहिने, अनि भएन भने सङ्घ संस्थाको चाहिने हैन। अब हामीले आफ्नो चाहिँ खेतीपातीमा काम गर्नु पनि यो पनि जागिर हो भन्ने खालको त्यो मानसिकता चाहिँ बनाउँदै गइयो भने युवालाई देशमा टिकाउन सकिन्छ। नत्र के भने बेरोजगार उत्पादन गरेपछि जाने ठाउँ विदेश हो। त्यसले गर्दाखेरि नेपालले ती युवाहरूलाई थेग्न सक्ने स्थिति छैन र युवाहरूलाई यहाँ नेपाल राखेर पनि काम पनि छैन। उनीहरूको जीविकै चाहिँ चल्दैन, उनीहरूको चाहिँ आफ्नो चाहिँ जीविकोपार्जनलाई नै समस्या हुन्छ, परिवार पाल्नेलाई समस्या हुन्छ भने अब यहाँ राखेर पो के काम। निकै महत्त्वपूर्ण विषय यो संवाद र यो सुझावको लागि विशेष कृतज्ञ छौँ र यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, नमस्कार, धन्यवाद। हजुर, हामीले यति बेला राष्ट्रिय कृषक समूह महासङ्घमै बसेर महासङ्घका अध्यक्ष नवराज बस्नेतसँग विशेष भलाकुसारी गरेका थियौँ। आजको श्रृङ्खलाको समय यति नै। भोलि हामी नयाँ ठाउँबाट नयाँ विषयवस्तुको साथमा यहाँहरूमा अवश्य आउँछौँ। तबसम्मको लागि कार्यक्रम उत्पादनका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु फ्यामिली HD। नमस्कार।